युक्रेनमा युद्धका लागि रुसले सिरियाली लडाकुलाई भर्ना गरेको रिपोर्टमा खुलासा, यतिसम्मको तलब प्रस्ताव, यसबारे पूरा जानकारी। युक्रेनमा रुसको हवाई, जमिन र समुद्रबाट कडा आक्रमण। रुससँग लड्नको लागि युक्रेन सेनामा भर्ती भए 20,000 विदेशी। प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनका राष्ट्रपतिसँग गरे आधा घण्टा कुराकानी, के भयो छलफल, यसबारे पूरा जानकारी। अमेरिकी विदेश मन्त्रीलाई प्रश्न, रुसको आक्रमणमा युक्रेनका राष्ट्रपति मारिए के हुन्छ। बेलारुसको भूमिबाट रुसले खसाले युक्रेनको लडाकु विमान, बन्यो कीर्तिमान। युक्रेनमा मानवीय सङ्कट गहिरिँदै उडानमा प्रतिबन्धले तेस्रो विश्वयुद्ध निम्ताउन सक्ने। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको इसारामा रुस विरुद्ध मतदान गर्न लगाएको आरोप लगाउँदै नेकपा एमालेका पूर्व सचिव एवं पूर्व परराष्ट्र मन्त्री रघुजी महासेठ, स्थानीय चुनावमा कसैले नसोचेको सफलता प्राप्त गर्छ नेता माधव कुमार नेपाल, सरकार चुनावदेखि भाग्न खोजेको छ, एमाले महासचिव शङ्कर पोखरेल, सरकारले अर्थतन्त्र ध्वस्त बनाउँदा पनि सबै चुपचाप छन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारका 6 सदस्य माओवादी केन्द्रीय कमिटीको नामावली सहित। माओवादीमा नोट अफ डिफेन्स, रातारात एमसिसी पास गर्नुको रहस्य के छ, यसबारे पूरा जानकारी। एमाले एक्लै चुनाव लड्छ, 2074 भन्दा बढी नै सिट ल्याउँछ रघुवीर महासेठ। र युक्रेनमा युद्धका लागि रुसले सिरियाली लडाकुलाई भर्ना गरिरहेको रिपोर्टको खुलासा। युक्रेनमा रुसको हवाई, जमिन र समुद्रबाट भटाभट आक्रमण। रुससँग लड्नको लागि युक्रेनी सेनामा भर्ती भए 20,000 विदेशी सेना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, दर्शकबिन यदि हाम्रो च्यानललाई तपाईँले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत युक्रेन र रुसको लडाईँले यति बेला विश्वयुद्ध हुने खतरा मडारिएको छ। युक्रेनमा रुसको हवाई, जमिन र समुद्रबाट भट्टाभट आक्रमण गरेको छ। दर्शकबिन, रुसी सेनाले सोमबार युक्रेनी सहरहरूलाई हवाई, जमिन र समुद्रबाट आक्रमण गरेका छन्। उनीहरूले राजधानी किवमा आक्रमणको तयारी गरेको चेतावनी दिएका छन्। यसबाट आतंकित नागरिक घेरामा परेको मायुपियोलामा फँसेका छन् भने निरन्तर जारी रहेको आक्रमणको कारण युक्रेनको सिमानामा 15,00,000 बढी मानिस शरणार्थी रूपमा बाहिरिएका छन्। यद्यपि अरू धेरै आन्तरिक रूपमा विस्थापित भएका छन् वा रुसी बमबारीले भग्नावशमा रहेका परेका सहरहरूमा फँसेका छन्। उता मास्कोलाई दण्डित गर्ने उद्देश्यले रुसलाई अन्तर्राष्ट्रिय प्रतिबन्धहरू लगाइरहेका भए पनि आक्रमणलाई कम गर्न भने सहयोग पुगेको छैन। वासिङटनले अब युरोपसँग रुसी तेल आयातमा प्रतिबन्ध लगाउने बारेमा छलफल गरिरहेको बताएको छ। टोकियो र हङकङबाट हङकङका बजारहरू ओह्रालो लागेको, यस अवस्थामा ब्रेन्ट कच्चा तेलको मूल्य 14 वर्षकै उच्च बिन्दुमा पुगेको छ। राजधानी किव लगायत देशभरका सहरहरूमा साइरन बज्ने र खार्किव सहरमा तीव्र हवाई बमबारी जारी रहेको छ। यस सहरमा हालकै दिनमा लगभग निरन्तर आगो लागिरहेको देखिएको छ भने युक्रेनको सशस्त्र बलका जनरल स्टाफले एक विज्ञप्तिमा भनेका छन्, दुश्मनले युक्रेनी विरुद्धको आक्रमक कारवाही जारी राखेको छ। किव, खार्किव, चोर्नी हाइभ, सुबी र माइकोलेयाभको घेराबन्दी गरिएको छ। रुसले देशको दक्षिणी पर्ने ओडेसा क्षेत्रको तुलान्जी गाउँमा समुद्रबाट गोलाबारी गरेको क्षेत्रीय सैन्य अधिकारीहरूले जानकारी दिएका छन्। महत्त्वपूर्ण पूर्वाधार साइटहरूलाई निशाना बनाएको तर मानवीय हताहत पनि नभएको जानकारी दिएको। दर्शकबिन, रुसको इन्टरफ्याक्स
पक्षले रुस समर्थक पृथकतावादी विद्रोहीले कब्जा गरेको शहर लुगान्समा सोमबार बिहान एउटा इन्धन डिपोमा ठूलो विस्फोट भएको जनाएको छ। युक्रेनको खार्किभ एक विश्वविद्यालय र अपार्टमेन्ट ब्लकमा रुसतर्फबाट भएको आक्रमणमा भवनहरू ध्वस्त हुनुको साथै कयौँ व्यक्तिको ज्यान गएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बढ्दो विनाश र मृत्युको सङ्ख्याको विरुद्ध आक्रोश व्यक्त गर्दै रसियाली सेनालाई एक सम्बोधनमा जाना जानी गरेको हत्या भनेका छन्। हामी माफ गर्दैनौँ, भुल्ने पनि छैनौँ, हामी हाम्रो भूमिमा यो युद्धमा अत्याचार गर्ने सबैलाई सजाय दिनेछौँ उनले भनेका छन्। उनले यो पृथ्वीमा चिहान बाहेक कुनै कति शान्त ठाउँ हुने छैन भन्ने पनि भनेका छन्। यहाँ जारी रहेका करिब 12 दिनको लडाइँमा सयौँ सर्वसाधारण मारिएका छन् र हजारौँ घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घले दोस्रो विश्वयुद्धपछि युरोपको सबैभन्दा द्रुत रूपमा बढ्दो शरणार्थी सङ्कट देखिएको जानकारी दिइसकेको छ। युक्रेन र यसका छिमेकी देशहरूमा धेरै जसो महिला र बालबालिका रहेका छन् र उनीहरू शरणार्थीका रूपमा अझ बढी सङ्कटमा परेको बताइएको छ। दर्शकबिन, रुसले गरेको आक्रमणको प्रतिकारमा लडाइँ गर्न करिब 20,000 विदेशी युक्रेन आएका छन्। युक्रेनका विदेश मन्त्री तिभा त्रो कुभेलले सिएनएसँगको कुराकानीमा यसरी युक्रेन आउनेमा सबैभन्दा धेरै युरोपेली मुलुकका नागरिक रहेको उनले उल्लेख गरेका छन्। विश्वका धेरै मानिसहरू रुसलाई घृणा गर्छन् र पछिल्लो समय उसले त्यस्तै काम गर्दै आएको छ, तर धेरै मानिसहरू खुल्ला रूपमा रुस विरुद्ध बोल्न र उसँग लड्ने साहस गर्न सक्दैनन् उनले बताएका छन्। धेरै मानिसले युक्रेनी नागरिकहरू लडिरहेको र उनीहरूले हिम्मत नहारेको देखेका छन्। यस्तोमा धेरैलाई यो युद्धमा सामेल हुने प्रेरणा मिलेको छ उनले बताएका छन्। युक्रेनका अधिकारीहरूले विदेशीहरू युक्रेनमा आएर लडाइँ लड्न आउन दीर्घकालीन राजनीतिक, आर्थिक र सैन्य हिसाबमा निकै महत्त्वपूर्ण रहेको समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता भने रुसी फौजीको गोलाबारीका कारण फँसिरहेका सर्वसाधारण हातखुट्टा जोड्न नसक्ने वा भोकभोकै बस्नुपर्ने स्थितिमा पुगेको बताइएको छ। गोलाबारीमा सर्वसाधारण मार्ने क्रम बढ्दो छ। आइतबार इर्पिङ नगरमा सुरक्षित स्थानतर्फ भाग्न खोजिरहँदा केही मानिसहरू मारिएका छन्। दर्शकबिन, युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले त्यस्ता आक्रमणका लागि कहिले क्षमा दिन नसकिने समेत बताएका छन्। राष्ट्रपतिका एक सल्लाहकारका अनुसार आइतबार अबेर राति रुसी फौजीले राजधानी कियेभको बाहिरी भेगमाका साथै मरियुपोल र दोस्रो ठूलो सहर खार्किभका आवासीय क्षेत्रमाहरूमाथि भीषण गोलाबारी गरेको बताइएको छ। यसैबीच युक्रेनी राष्ट्रपतिले रुसका लागि नो फ्लाई जोन अर्थात् हवाई उडान प्रतिबन्ध लगाउन समेत आग्रह गरिरहँदा त्यसलाई लिएर अमेरिका राजनीतिकहरूबीच मतभेद समेत देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनका राष्ट्रपतिसँग आधा घन्टा कुराकानी गरेको भारतीय मिडियाहरूले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत रुस युक्रेन युद्ध चलिरहेका बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सोमबार युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग आधा घन्टा भन्दा बढी टेलिफोन वार्ता गरेको समाचार प्राप्त भएको छ। मोदीले युद्धबीच रुस र युक्रेन दुवै देशले छलफल गरिराख्नु सुखद भएको बताएका छन्। मोदीले युद्धबाट भन्दा वार्ताबाटै समाधान खोज्न समेत सुझाव दिएका भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतीय नागरिकलाई युक्रेनबाट उद्धार गर्न सघाएकोमा मोदीले जेलेन्स्कीलाई धन्यवाद दिएका छन्। अन्य नागरिक उद्धारमा समेत युक्रेनले सहयोग गर्ने अपेक्षा मोदीले गरेका छन्। मोदीले सोमबारै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि कुराकानी गर्ने भएका छन् भने युक्रेनमा भारतीय नागरिकहरू फँसेका बेला मोदीले दुवै देशसँग वार्ता गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्तत नेत्रविक्रम चन्द विप्लवले लाखौं नेपाली जनताहरूको सामु नेपाली काङ्ग्रेसले देश बेचिरहेको आरोप लगाइरहँदा दर्शकबिन यसैबीच एमसिसी सम्झौता बुझाउन काङ्ग्रेसले घर घरमा पुस्तिका पठाउने निर्णय गरेको छ। दर्शकबिन, नेत्रविक्रम चन्द विप्लवले भने जस्तै काङ्ग्रेसले के देश बेच्ने आँटेको हो त? यसको जवाब तपाईँहरूले अवश्य पनि दिनुहोला। र एमसिसी सम्झौता बुझाउनको लागि नेपाली जनताहरूको घर घरमा नेपाली काङ्ग्रेसले पुस्तिका पठाउने भएको छ, यसको बारेमा पनि तपाईँहरूले अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरी एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो बेठिक छ भने तपाईँहरूले अवश्य पनि लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता भने एमसिसीले गर्दा माओवादी केन्द्रमा रडाको मचिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले गरेको एमसिसी बारेको निर्णयमा तीनजना नेताहरूले नोट अफ डिसेन्ट दर्ता गराएका छन्।
नेताहरू देवप्रसाद गुरुङ, लीलामणि पोखरेल र कृष्णबहादुर महराले पार्टी कार्यालयमा निर्णयमाथि नोट अफ डिसेन्ट जनाएका हुन्। सो नोट अफ डिसेन्टको अध्यक्षीय प्रचण्डले सोमबारको केन्द्रीय समिति बैठकलाई जानकारी गराएका छन्। यस्तै नेता नारायण काजी श्रेष्ठले पनि एमसिसीको विरुद्धमा आफ्नो मत बैठकमै राखेको भन्दै प्रचण्डले यसबारे केन्द्रीय समितिमा छलफल गरेर निष्कर्षमा लगिने बताएका छन्।